जय श्री हरि दर्शकवृन्द, स्वागत छ प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष। आज विशेष 2079 साल को वृश्चिक राशि को वैशाख महीना को राशिफल लिएर आएको छु। यो वैशाख महीना तपाईहरुका लागि के कस्तो बन्दैछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, कुन क्षेत्रमा राम्रो हुँदैछ, कुनै क्षेत्रमा सचेत रहनुपर्नेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, यदि ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्, हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। यो वैशाख महिना तपाईँको कर्मक्षेत्र, व्यापार, व्यवसाय, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौँ। कुनै लटरीजन्य कुरामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहेको छ, यो पनि समेटेका छौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व विशेष यो वैशाख महिनामा तपाईँको राशिबाट ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। वैशाख महिनामा सूर्य ग्रह तपाईँको राशिबाट छैटौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मङ्गल ग्रह चौथो भावमा, बुध ग्रह 13 गतेसम्म छैटौँ, त्यसपछि 7 भावमा रहनेछ। त्यस्तै शुक्र ग्रह 14 गतेसम्म चौथो भावमा, त्यसपछि 5 भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गरेको अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2079 सालको वैशाख महिना हेर्दै गर्दा सूर्य, बृहस्पति र शुक्रको गोचर प्रभाव सकारात्मक रहनेछ। यो महिना काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सकिने महिना बन्नेछ। काम कार्यको वातावरणमा सामान्य असहज परिस्थिति भने अनुभव गर्न सक्ने समय हो। तर ती असहज परिस्थितिहरूलाई तपाईँभित्र रहेको हिम्मत, जोश, जाँगर, पराक्रम र चलाखीपनले गर्दाखेरि समस्याहरूको समाधान गर्दै बढ्न सकिने समय रहेको छ। यो महिना तपाईँ कुनै पनि सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, यो महिना न्यायिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने यी क्षेत्रहरूमा केही शुभ खबर प्राप्त गर्न सक्ने वा केही उच्च मूल्याङ्कन हुन सक्ने, पद प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि विशेष लाभ प्राप्त गर्न सकिने महिना हो भने अवसरहरूको खोजी गर्दै हुनुहुन्थ्यो, अवसरहरू प्राप्त भइरहेका थिएनन् भने पनि यो महिना केही नयाँ अवसरहरूको पहिचान गर्दै अवसरमा अगाडि बढ्न सकिने समय रहेको छ। शत्रु पक्षहरू पछि लाग्न सक्छन्, तर शत्रुलाई पराजित गरेर आफ्नो गन्तव्य, आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय रहेको छ। अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय हो। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने यो महिना तपाईँको केही जित हुन सक्ने समय पनि रहेको छ। गर्दै आएको काम कार्यको क्षेत्रमा वातावरणलाई राम्रो बनाएर कार्यहरूलाई व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोस्, केही पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने समेत महिना बन्नेछ। कठिनाई चुनौतीका बावजुद यो महिना काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको हुँदाखेरि महिनाको अन्तिम समयमा केही खुसी अनुभव गर्दै बढ्न सक्ने देखिन्छ। व्यावसायिक लगाव बढ्न सक्ने समय हो यो महिना। सेयर मार्केटको क्षेत्रमा हेर्दै गर्दा पनि तपाईँका लागि सामान्य समय रहेको छ, तर व्यवसायको क्षेत्रबाट तपाईँको आय इन्कम पक्ष पनि सकारात्मक बनाउँदै जान सक्ने समय रहेको छ। लगानीहरू बढ्न सक्छन्। आर्थिक दृष्टिले हेर्दै गर्दा यो महिना आर्थिक आय इन्कम पक्ष सकारात्मक बन्ने छ। आय स्रोतहरू फेला पार्दै बढ्न सकिने समय हो। ऋण र रोगमा तपाईँको कमी महसुस गर्न सकिने समय पनि रहेको छ। आर्थिक तनावहरूलाई सुधार गर्दै बढ्न सकिने समय हो। शिक्षा क्षेत्रका दृष्टिले तपाईँका लागि यो महिना पढाइमा क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ। लगनशीलतापन बढ्न सक्ने, पढाइमा जोश जागरको सही सदुपयोग गर्दै बढ्न सकिने समय हो। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असरहरू भने नहोला। कुनै पनि दीर्घ रोगहरू थिए भने त्यो कुरामा केही कमी सुधारको महसुस गर्दै बढ्न सकिने समय रहेको छ। जोश जागर कायम रहन सक्ने महिना हो। तर वृद्ध वृद्धाहरूले सामान्य खानपिन, आहार विहारका कुरामा तपाईँले विचार पुर्याएर नै बढ्नु राम्रो हुनेछ। पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दा यो महिना दाजुभाइ, दिदीबहिनीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सम्बन्धको पक्षलाई सुधार गर्दै बढ्न सकिने समय हो। तपाईँको कार्य योजना अनुसार पिताको साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला बढ्न सक्ने महिना पनि देखिन्छ।
प्रेम र वैवाहिक सम्बन्धको कुरामा दुवै पक्ष तपाईका लागि सामान्य साथ सहयोगमा बन्न सक्ने समय हो। सन्तानबाट केही खुशी अनुभव गर्न सकिने समय पनि रहेको छ। परिवारका लागि समय दिएर बन्ने कोसिस गर्दा तपाईको पारिवारिक सम्बन्धको पक्ष अझ राम्रो बन्न सक्ने देखिन्छ। यो महिना तपाईले ध्यान दिनुपर्ने कुरा थोरै रिस आवेग र आफूभित्रको अहम्पनलाई भने तपाईले सुधार ल्याउने कोसिस गर्दा राम्रो बन्नेछ। चन्द्र गोचर अनुसार तपाईका लागि केही नराम्रा दिनहरू 4 गते 5 गते 13 गते 14 गते 22 गते 23 गते र 31 गते यी दिनहरू चन्द्र गोचर अनुसार त्यति राम्रो छैन। यी दिनहरूमा कुनै नयाँ कार्यको थालनी गर्नु, परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ भने यी कुराहरूमा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। मनमा शिथिलतापन, काम कार्यमा जोस सागरमा कमी महसुस गर्न सक्ने समय बन्न सक्छ। यी दिनहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णयहरू नगर्नु नै जाति हुनेछ। र अब यो महिनामा कुनै पनि लटरीजन्य कुराहरूमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ वा कुनै परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ वा कुनै नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने, इन्टरभ्यू आदिमा जाँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ र शुभ दिशा उत्तर दिशा राम्रो रहेको छ। यी कुराहरूलाई मिलाएर बढ्नुहुन्छ भने लाभ प्राप्त गर्नका लागि सहयोग पुग्नेछ। यो महिना नकारात्मक असरहरू हटेर जाओस् र महिना राम्रो बन्न सकोस् यसका लागि तपाईँले ओम हम हनुमते नमः हनुमानको मन्त्र जप गर्दै अगाडि बढ्नुहुन्छ भने विघ्न बाधाहरू हटेर जानेछन् र महिना राम्रो बनाउनका लागि अझ मद्दत पुग्नेछ। तपाईँहरूको यो महिना शुभ रहोस्, शुभ बन्न सकोस् यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।